यो रगत भनेपछि चाहिँ यस्तो हो कि अब यो हामीले चाहिँ यो मान्छे भइसकेपछि मान्छेको अति नै आवश्यक चिज र जुन चिज संसारमा हामीले चाहिँ सबै चिजहरू हामीले अधिकांश चिजहरू हामीले मानवनिर्मित हुन्छ मेसिनरी हुन्छ तर यो भनेको 100% नेचुरल चिज हो र हामीले चाहिँ अब यो अति आवश्यक चिज र मैले पनि 27 वर्ष अगाडिदेखि यो रगत दिन थालेर अहिले मैले 54 पटक दिइसकेँ र हरेक 90 दिनमा म आफ्नो रगत चाहिँ दिन्छु र हाम्रो नेपालको अहिलेको रुल अनुसार र यहाँको अब साइन्टिफिक अनुसार पनि 90 दिनमा चाहिँ पुग्नुपर्छ अनि त्यसपछि म चाहिँ 90-92 दिनमा रगत चाहिँ कन्टिन्यू मैले दिइरहेको छु। हामीले चाहिँ रगत किन दिनुपर्छ भन्दाखेरि म त हामी आम मान्छेहरूको चाहिँ एउटा सोच के हुन्छ भने जबसम्म आफू र आफ्नो परिवारलाई रगतको अभाव हुँदैन तबसम्म हामीले रगतको महत्त्व बुझ्दैनौँ र त्यो कतिपय केसमा चाहिँ हामीले त्यो ढिलो भइसकेको अवस्था पनि हुन्छ किनभने अब त्यो हाम्रो एज 18 वर्ष उमेर पुगेको मान्छेले रगत दिन सक्छ नेपालको परिवेशमा 65 वर्षसम्मको मान्छेले रगत दिन सक्छ भने यहाँ कतिपय देखिन्छ 40-45 वर्षको युवाहरूले 30-35 वर्ष युवाहरूले पनि रगत दिन डराउने अवस्था केही हुन्छ कि गाह्रो हुन्छ कि अथवा कुनै रोग लाग्छ कि बिरामी हुन्छ कि भन्ने खालको कुरा छ त्यो नितान्त होइन किनभने यो एकदम यो सामान्य कुरा हो। यो हाम्रो हरेक 3 महिना चाहिँ हाम्रो रगत 0 हुन्छ त्यो पानी सरो हुन्छ र त्यसपछि नयाँ रगत पलाएर आउँछ भनेपछि हामीले खेर जाने रगत चाहिँ हामीले दिँदाखेरि कम्तीमा पनि 1 पिन रगतले हामीले 3 जनालाई चाहिँ हामीले युज गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि म सबैजनालाई के भन्छु भन्दाखेरि आफ्नो 18 वर्षदेखि तपाईँहरूले चाहिँ रगत दिन सुरु गर्नुहोस् र तपाईँहरूको विद्यार्थी चाहिँ बेला हुन्छ त्यो र 18 वर्ष दसैँमा 19-20 सकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ रगत दिन सुरु गर्नुहोस् ताकि तपाईँको 50-55 वर्षसम्म तपाईँले देख्दाखेरि 200-300 मान्छेहरूको चाहिँ 200-300 भन्दा बढी मान्छेहरूको चाहिँ तपाईँको कारणले गर्दाखेरि उसले जीवनदान पाउँछ। म सबैजनालाई चाहिँ यो एउटा मानवीय अति मानवीय संसारको सबभन्दा ठुलो मानवीय धर्म पुण्य कर्ममा सहभागी भई आफ्नो अमूल्य रगत चाहिँ दान गर्नुहुन म अनुरोध गर्दछु। यो अब यति भन्दै र यो जुन अब यो मुभमेन्ट हामी चाहिँ म ब्लड डोनेसनको म निवर्तमान केन्द्रीय सदस्य र म अहिले पनि निरन्तर रूपमा चाहिँ यो सामाजिक काममा लागेको छु र हामीले आफूले कुनै भनौँ न अब यो अहिलेको नयाँ टेक्नोलोजी अनुसार चाहिँ हामी मोबाइलमा व्यस्त रहन्छौँ यो पिँढीहरू विशेष गरी मोबाइलमा चाहिँ बढी बिजी हुने र कुनै बहाना गर्ने र फेरि त्यही मोबाइलमा झुन्ने चलाउँछ हामी त्यसो नगरौँ र हामी आफू रगत दिउँ र आफू सरको साथीहरू जुन अब हामी समकक्षी साथीहरू छौँ हामी उहाँलाई पनि रगत दिने प्रेरणा गरौँ र अझ विशेष गरी यसमा कुनै त्यस्तो छ चाहिँ हेल्थ सम्बन्धी कुनै कन्सर्न छ भने आफ्नो गार्जेन र आफूभन्दा सिनियर साथीभाइ छ त्यसको महत्त्व बुझौँ र रगत दिने काममा चाहिँ हामी लागौँ र रेड क्रस ब्लड डोनेसन लगायत धेरै संस्थाहरू चाहिँ ले यसलाई मोटिभेट गरिरहनु भएको छ सम्पूर्णलाई चाहिँ यो पुण्य कर्ममा चाहिँ लाग्नु धन्यवाद।